नमस्कार, गुड मर्निङ। म नाम्ची जिल्लाका ज्येष्ठ पुलिस अधीक्षक। हिजोको घटना विषय लिएर तपाईँहरू अगाडि आइरहेको छु। मेरो दाहिने तरफ हुनुहुन्छ डिएसपी मिङ्गुर टेम्पो नाति, उहाँ एसडिपिओ जोरथाङ हुनुहुन्छ। मेरो बायाँ तरफ एएसपी कर्म छेडु, एएसपी नाम्ची, र उहाँको उतापट्टि पिआई किशोर छेत्री, जो चाहिँ मल्ली थानाको प्रभारी हुनुहुन्छ। र हिजोको विषयमा जानकारी म यस्तो प्रकारले दिन चाहन्छु कि हिजो लगभग 2:30-3 बजीतिर थानामा एउटा इन्फर्मेसन आयो कि श्री केएन राई, डाक्टर एसके तिमसाना र उहाँहरूको साथी, जब उहाँहरू माझी गाउँ केराबारी मल्लीमा घुम्दै हुनुहुन्थ्यो, उहाँहरूलाई अननोन पर्सन्सले उहाँहरूलाई एसल्ट गर्यो भनेर तुरन्तै यहाँ प्रभारी किशोर छेत्रीले एक्सनमा निक्लिनु भयो। उहाँले एउटा पुलिस टिम पनि पठाउनु भयो र फर्स्टली त उहाँले इन्जर्डहरूलाई पिएचसीमा पठाउनु भयो। र त्यसरी नै म यति पनि भन्न चाहन्छु कि इन्फर्मेसनको आधारमा एफआइआर डक्टर तिमसेनाले दिनुभयो, जहाँ उहाँले मेन्सन गर्नुभयो कि उहाँहरू केराबारी मल्ली, माझी गाउँ केराबारी मल्लीमा हुँदाखेरि उहाँहरूलाई सम अननोन पर्सन्सले उहाँहरूलाई एसल्ट गरेर र एउटा गाडी जसको नम्बर छ SK01Z00010 वाइट जेलोमा फरार भयो भनेर फर्मल एफआइआर पनि दिनुभयो। र जस्तो फर्मल एफआइआर रिसिभ भयो, म स्वयं पुलिस अधीक्षक यही थानामा आएर उहाँहरूसित वार्तालाप गरेँ र इमिजिएटली मैले 2 टिम एक्युजहरूलाई, जो एलिस्ट एक्युजहरू हुनुहुन्छ, उहाँहरूलाई खोज्नु लागि पठाइए। र 2 टिम पठाइसक्दाखेरि त्यसको बादमा फेरि मैले एडिसनल टिम पठाइए, कारण हामीलाई इन्फर्मेसन आयो कि त्यो एक्युजहरूमा कतिजना कुबुन्डेको जङ्गल, कतिजना गुम्पा एरिया, कतिजना त्रिवेणी जङ्गलमा लुकिएर बसिरहेको छन्। र यसमा म भन्न चाहन्छु कि जस्तो डाक्टर एसके तिमसिनाज्यूले एफआइआर दिनुभयो, हामीले इमिजिएटली एफआइआर रेजिस्टर गर्यो र मल्ली पिएस एफआइआर केस नम्बर 1/2024 डेटेड 1 मार्च 2024 रेजिस्टर भयो। यसको धेरै सेक्सन्सहरू लगाएर हामीले केस रेजिस्टर गर्यो र इमिजिएटली सर्च टिम्स गर्यो, जङ्गल एरियासलाई कोडन अफ गर्यो र कोम्बिङ अपरेसन हामीले सुरु गर्यो। र यो कोम्बिङ अपरेसनको सफलता हामीले 10:30 बजे कोबिन्डेको जङ्गलबाट जितेन राई, लक्ष्मण राई र डेभिड राई, जो चाहिँ यो हादसामा उहाँहरूले श्री केएन राई र डाक्टर तिमसिना र उहाँको साथीहरूलाई एसल्ट गरेको थियो, उहाँहरूलाई हामीले एरेस्ट गर्न सक्सेसफुल भयो। र त्यसरी नै अर्को टिमले रातको 2 बजीतिर, बिहानको 2 बजीतिर अवान तामाङलाई गुम्पा एरिया, मल्ली गुम्पा एरियाबाट एरेस्ट गर्न सफलता पायो। यो चाहिँ रातको 2 बजीतिर थियो। र अन्तमा करण तामाङ र सरोज थापालाई चाहिँ बिहान लगभग 6 बजे, आज बिहान लगभग 6 बजे त्रिवेणी जङ्गलबाट हामीले उहाँहरूलाई एरेस्ट गरियो। र यसमा म भन्न चाहन्छु र आश्वासन पनि दिन चाहन्छु कि सिक्किम पुलिसले जस्तो एफआइआर आयो त्यस्तै हामीले लिगल एक्सन इनिसिएट गर्यो र यसमा भएको 6 जनालाई हामीले एरेस्ट गरिसकेका छौँ र चाँडै जो 1 छुट्टिएको छ उहाँलाई पनि हामीले एरेस्ट गरिन्छ। सर, कस्तो प्रकारले धारा लागेको छ उहाँलाई? जस्तो मैले अघि भन्यो तपाईँलाई, मल्ली पिएस एफआइआर केस नम्बर 1/2024 डेटेड 1 मार्च 2024 हामीले केस रेजिस्टर गरेको छ। अन्डर सेक्सन 307 आइपिसी, 341 आइपिसी, 324 आइपिसी, 326 आइपिसी, 427 आइपिसी र 34 आइपिसीमा हामीले केस दर्ता गरेको छ। सर,
जब यो पक्रिने प्रक्रिया चलिरहेको थियो सर र कतिको सर उहाँहरूको जस्तो प्रकारले भाग्ने कुराहरू थियो सर सरहरूले कस्तो प्रकारले कन्ट्रोल गर्नु सर अच्छा त्यसमा म यहाँ सबैलाई जानकारी दिन सक्छु कि जति पनि डिस्ट्रिक्टका अफिसर्सहरू थिए यहाँ भएका सबैजना यहाँ उपस्थित भइसकेको थियो इमिजिएटली प्लस हामीले जोरथाङ थानाबाट पनि दुईजना अफिसर्स बोलाइसकेका थिए र हामीले धेरै कोर्डिनेट गरेर एरियालाई कोर्डन अफ गरेर स्वयं म आफै स्वयं एउटा टिम लिएर कोभिड डेको जङ्गलमा गएर चाहिँ हामीले उनीहरूको पहिला त भाग्ने जग्गालाई कोर्डन अफ गर्यो त्यसको बादमा उहाँहरूलाई एरेस्ट गरेर ल्याए सर अब केही समय पश्चात अब इलेक्सन पनि भइरहेको छ र अहिले एसडिएफले पनि एउटा आरोप लगाइरहेको छ कि जो हिजो हिकाउनेहरू हुनुहुन्थ्यो उहाँहरू एसकेएमको हुनुहुन्छ भनेर सर अहिले कस्तो प्रकारको रिपोर्ट बनिरहेको छ अहिलेसम्मको इन्भेस्टिगेसनमा उहाँहरू जतिजना पनि एरेस्ट भएको छ उहाँहरू सब मल्ली एरियाकै हो र एरेस्ट हामीले बिहान 6 बजी 10:30 रातिको 10:30 2 बजी 6 बजी गर्दाखेरि उहाँहरूलाई हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ उहाँहरूको स्टेटमेन्ट करोबरेट गरिरहेका छौँ सबैजना मल्ली एरियाकै हो सर उहाँको नाम बताउन सक्नुहुन्छ जो एरेस्ट भएको छ उहाँको नाम यसरी छ जितेन राई लक्ष्मण राई डेभिड राई एभन तामाङ करण तामाङ सरोज थापा सर हुनेवालाको नाम र उहाँको कस्तो प्रकारले अब हुनेवाला छ सर जो व्यक्ति उहाँहरूसित सङ्गतमा थियो र जसलाई हामीले अब हामीले एरेस्टको प्रक्रियामा ल्याउनु आँटेका छन् उहाँको एरेस्ट भइहाल्छ तर इन्भेस्टिगेसनको खातिर हामीले उहाँको नाम अहिले डाइभर्स गर्दिनौँ सर पब्लिकबाट क्वेसन्सहरू धेरै आइरहेको थियो कि फर्दर यस्तो क्राइमहरू हुनसक्छ भनेर अब इलेक्सनको टाइम पनि आइसक्यो यस्तो स्टेपहरू हुनसक्छ होला भनेर अब यो कुरा नघटोस् भनेर पुलिस डिपार्टमेन्टबाट चाहिँ कतिको स्ट्रिक्ट तपाईँले एक्सन लिनुहुन्छ या कस्तो स्टेपहरू लिनुहुन्छ यहाँ म भन्न चाहन्छु कि हामीलाई गभर्मेन्टकोबाट पनि स्ट्रिक्ट गभर्मेन्टकोबाट पनि डाइरेक्सन आएको छ कि स्ट्रिक्ट लिगल एक्सन इनिसिएट गर्नु यस्तो कुरामा र यति म आश्वासन दिन चाहन्छु कि इलेक्सनको दौरमा कोड अफ कन्डक्ट लागेपछि हाम्रोमा प्यारामिलिट्री फोर्स आइसक्छ त्यहाँबाट हामीले धेरै कन्ट्रोलमा ल्याउन सकिन्छ सर यो छ कि भर्खर जुन चाहिँ यो घटना भयो है यसको घटनाको मुख्य उद्देश्य के हुनसक्छ कि उहाँहरूले किन चाहिँ यसरी अब है एउटा वरिष्ठ नेतामाथि हातपात गरेको मुख्य उद्देश्य के हुनसक्छ मैले अघि पनि भनिहालेँ हो तपाईँहरूलाई हाम्रो एरेस्ट बिहान 6 बजी मात्रै यो कम्प्लिट भएको उहाँहरूको इन्टरोगेसन चलिरहेकै छ यो त अब धेरै सामाजिक सञ्जालमा धेरै प्रश्नहरू उत्रिँदै थियो धेरै केहरू उत्रिँदै थियो र त्यसै कारणले चाहिँ हामीले यो एरेस्ट गरिसकेर चाहिँ एउटा प्रिलिमिनेरी नभए एउटा एडभान्स जस्तो एउटा हामीले प्रेस कन्फरेन्स दिइरहेको छ र यसको विस्तृत जानकारी बादमा सबै इन्भेस्टिगेसन कम्प्लिट भएर हामी दिनेछौँ